हेलो इन्जिनियर डक्टर्स अनि नेपालको भविष्यहरू तपाईहरुलाई स्वागत छ यु थिंक क्रेजी च्यानलमा। म रोहन रोनियार तपाईहरुलाई आज बुझाउने छु 500 म्याजिक क्वेशन अफ केमिस्ट्री। म्याजिक क्वेशन अर्थ के भयो कि साथीहरु यति चोटी यो क्वेशन रिपिट हुन्छ नि, यति बुझ्नुस् कि तपाईहरुले यो 500 क्वेशन गर्नुभयो भने खाली केमिस्ट्रीको हैन 500 क्वेशन गर्नुभयो भने तपाईको 9 देखि लिएर 10 देखि लिएर 12 मार्क्ससम्म केमिस्ट्रीमा कुनै पनि कम्पिटिटिभ एक्जाम आउँछ। कुनै पनि आई रिपिट कुनै पनि कम्पिटिटिभ एक्जाममा तपाईको 9 देखि 10 मार्क्ससम्म केमिस्ट्रीबाट यही क्वेशनबाट आउने हो। हुन त अझै पनि 500 भन्दा नि म अझै 2-300 अझै थप दिन्छु हैन। त्यो क्वेशन मात्र पढ्नुस् हैन वा यो यस्तो पनि हुन्छ के तपाईको यो पुरै केमिस्ट्रीलाई रिभाइज पनि गरिदिन्छ तपाईहरुलाई। अनि तपाईहरुलाई यो डाउट होला यार मैले केमिस्ट्रीको यही पढेकै छैन, मलाई त के आउँदैन के गर्ने होला हैन, यो भिडियो हेर्नु राम्रो हो कि हैन। सुन्नु साथीहरु तपाईहरुलाई आउँदैन भने पनि तर पनि हेर्नुस्, किन थाहा छ किनकि तपाईहरुलाई नआएको कुरा पनि म यस्तै पढाउँछु कि तपाईहरुलाई याद पनि गराइदिन्छु। होल केमिस्ट्री नै फिनिश गरिदिन्छु यति बुझ्नुस् हैन। सो 500 क्वेशन चाहिँ मैले लगभग 28 आवर्स लाएर, तपाईले विश्वास गर्नुहुन्न 28 आवर्स लाएर मैले यो क्वेशन खोजेको हो। मलाई 2 दिन लाग्यो नियरली, त्यसैले त 2 दिनदेखि अलिकति भिडियो आइरहेको छैन हैन। सो यसकै कारण थियो साथी, यति मैले तपाईहरुको पुरै केमिस्ट्री बुकलाई हेरी हैन जुन क्वेशन चाहिँ एकदम इम्पोर्टेन्ट जति चोटी सोधेको छ सबै क्वेशनहरु ल्याएको छु। तपाईहरु टेन्सन नमानिकन आरामले विस्तार रूपमा भिडियो हेर्नुस्, सबै कुरा राम्रै बुझाइदिन्छु हैन। एकदम तपाईहरुलाई यादै गराइदिन्छु के, तपाईहरुलाई यादै गराइदिन्छु, यस्तोरी भनिदिन्छु नि कि तपाईहरुको दिमागमा बस्छ के। अनि यो क्वेशन यति इम्पोर्टेन्ट छ नि तपाईहरु फिल गर्नुहुन्छ अहिले एकछिन हो यार साच्चै यो क्वेशन इम्पोर्टेन्ट रहेछ भनेर तपाईहरु फिल गर्नुहुन्छ। लेट्स स्टार्ट क्वेशन। अनि हेर्नुस् धेरै जसो क्वेशन तपाईहरुलाई आउँछ होला, धेरै जसो आउँदैन होला, वा कुनै तपाईहरुलाई रिभिजन गर्नु छ भने यो भिडियो 100% तपाईहरुकै लागि हो। रिभिजन गर्नु छ भने, तर रिभिजन नगरिकन तपाईहरुलाई पुरै केमिस्ट्री फिनिश गर्नु छ भने पनि तपाईको लागि हो। अब याद आएन हैन, म 90% को त भनेको छु, चान्स ग्यारेन्टी लिएको छु कि तपाईले ध्यान दिएर हेर्यो भने त 90% किन 100% नै बुझिन्छ अनि तपाईहरुको मेमोरीमा बस्छ। तर 50% त तपाईहरुले ध्यान नदिनुस् न तर पनि बुझ्नुहुन्छ, किनकि म यस्तो भनौं न यस्तो तरिकाले बोलिदिन्छु हैन कि तपाईहरुले बुझ्नुहुन्छ। ठीक छ, अगाडि बढौं। ओके, क्वेशन नम्बर 1 हेर्नुस्। अब एकदम डिस्ट्र्याक्सनहरुलाई साइड गरिदिनुस्। ठीक छ, कसैको मेसेज आइरहेछ भने त्यसलाई पनि साइड गरिदिनुस्। ठीक छ, भाइ रुममा छ भने त्यसलाई पनि बाहिर हटाइदिनुस्, बाहिर फाल्दिनुस् हैन भाइलाई उठाएर। अब स्टार्ट गर्छौं हामी 500 म्याजिक क्वेशन अफ केमिस्ट्री। ठीक छ, पार्ट 1 हो साथीहरु यो। अब हेर्नुस्, नेम अफ द ओन्ली मेटल व्हिच इज लिक्विड एट रूम टेम्परेचर। यस्तो कुन मेटल हो त्यो चाहिँ रूम टेम्परेचरमा लिक्विडमा हुन्छ। ल भन्नुस्, तपाईहरु मनमै भन्नुस् त सबजना। हो भेरी नाइस, के रे Hg मर्क्युरी हो यस, यो तपाईलाई थाहा होला। म सिम्पल देखि नै हाइ जान्छु हैन। सो तपाईहरु टेन्सन नलिनुस्, यो तपाईलाई थाहा होला। यो मोस्ट अफ द टाइम सोधिएको क्वेशन हो साथीहरु, मोस्ट अफ द टाइम। आई रिपिट मोस्ट अफ द टाइम, बुझ्नु भयो। त्यसैगरी 2 नम्बर क्वेशन हेर्नुस् त। 2 नम्बर क्वेशनमा के भनेको छ, व्हिच केमिकल इज युज इन नेल पलिश रिमुभर। तपाईहरुको मम्मी हैन कसैको त्योले हैन नेल पलिश लगाएर बस्या हुन्छ नि, याद छ हैन, याद छ नेल पलिश हो। त्यसलाई रिमुभ गर्नका लागि कुन यस्तो अर्ग्यानिक कम्पाउन्डको युज हुन्छ हैन, अर्ग्यानिक नभनौं, कुन यस्तो केमिकलको युज हुन्छ। एसिटोन। कुन टोन? एसिटोन। कुन टोन फेरि भन्नुस् त, एसिटोन। मसँग जसले बोल्दैन त्यो त न भनौं न, यहाँ भिडियो हेरेको कुनै फाइदा हुँदैन, बोल्नुस्। कुन टोन? एसिटोन। व्हिच केमिकल इज युज इन नेल पलिश रिमुभिङ। अब नेल पलिशमा रिमुभ गर्नुपर्छ नि, केटीहरुलाई धेरै थाहा होला हैन, गर्ल्सहरुलाई त यादै भइसक्यो एसिटोन भनेर हैन। तर बोइजहरु हेरेर छ भने टेन्सन नलिनुस् हैन, बोइजहरुलाई पनि याद हुन्छ एसिटोन हैन। एसीमा टोन जोड दिने के एसिटोन। ठीक छ, यही हो। म फेरि तपाईहरुलाई एउटा दुईटा क्वेशन पनि सोध्छु है, रिभर्स पारेर भनौं न हैन। धेरै जसो क्वेशन गराउँछु अनि बीचमा सोधिन्छु। ल भन्नुस् त त्यो क्वेशनको आन्सर के थियो भनेर। सो ध्यान दिनुस्, जसले त्यो आन्सर भन्न सक्छ यति कुरा बुझ्नुस् कि त्यसले लगभग 500 क्वेशनको आन्सर मुखमै हुन्छ, दिमागमा हुन्छ, फोटोकपी दिन बसिरा हुन्छ। ठीक छ, सो टेन्सन नलिनुस्, आरामले बिस्तारै पढौं। ओके, नेम द साइन्टिस्ट। क्वेशन नम्बर 3, नेम द साइन्टिस्ट हु डिस्कभर्ड एलिमेन्ट। हु डिस्कभर्ड एलिमेन्ट। एलिमेन्टलाई डिस्कभर गर्ने को तपाईहरुको दुश्मन को हैन। केमिस्ट्रीको दुश्मन त यही भयो हैन, एलिमेन्ट भयो यार, कम्पाउन्ड आयो, एलिमेन्ट पछि कम्पाउन्ड आयो हो के। सो तपाईहरुको दुश्मनको नाम के हो? जे थोम्सन। के हो? जे थोम्सन। दुईटा जे अनि थोम्सन। ठीक छ, यादै होला यो तपाईहरु धेरै जसोलाई याद होला। नेम द साइन्टिस्ट हु डिस्कभर एलिमेन्ट। ठीक छ, एलिमेन्ट डिस्कभरको नाम के हो? जे थोम्सन। उहाँ चाहिँ तपाईहरुलाई थाहा छ जे थोम्सन अंकल को हुनुहुन्थ्यो भनेर थाहा छ तपाईहरुलाई। ओके, 4, ह्यान्डल अफ प्रेसर कुकर इज मेड अफ ब्याकलाइट हैन। तपाईहरुको प्रेसर कुकर हुन्छ नि, जुन प्रेसर कुकर याद छ तपाईहरुलाई, प्रेसर कुकर याद छ हो। तपाईको प्रेसर कुकर हुन्छ नि, जो केले बनिएको हुन्छ हैन,
यो हुन्छ नि ह्यान्डल केले बनेको हुन्छ त्यो कालो हुन्छ नि याद छ द्याट इज द ब्याड कन्डक्टर अफ हिट बुझ्नुभयो नि त्यसले हिटलाई आफ्नो भनौँ न त्यो ब्याड कन्डक्टर हुन्छ हिटको सो ब्याकलाइट हुन्छ बुझ्नुभयो एन्सर ब्याकलाइट याद गर्नुहोस् त तपाईँहरूको 10 क्लासको क्वेसन हो खासै यो त क्लास के अरे 12मा 11मा मैले मात्र एकचोटि पढेको थिएँ सायद नत्र यो त स्पेसली 10 क्लासमा मैले पढेको थिएँ मलाई 10 क्लासदेखि नै याद थियो सो तपाईँहरूलाई पनि याद होला ब्याकलाइट के हो ब्याकलाइट होइन यो ब्ल्याक कलरको हुन्छ त्यसैले ब्ल्याकलाइट होइन भन्ने ब्याकलाइट होइन ब्याकलाइट कुन लाइट ब्याकलाइट ठिक छ ओके त्यसै गरी क्वेसन नम्बर 5 हेरौँ एकदम इम्पोर्टेन्ट छ साथीहरू यो पनि सोधिएको थियो यो 3 चोटि कि सायद 2 चोटि सोधेको थियो ओके सफ्ट वाटर एन्ड सोडा वाटर मस्टली कन्टेन के हो कार्बन हो हुन त हो कार्बन पनि तर मोस्टली कन्टेन कार्बन डाइअक्साइड के रे कार्बन डाइअक्साइड सफ्ट वाटर जुन तपाईँहरूले कोको कोलाहरू खानुहुन्छ नि कोको कोला होइन अनि बियरहरू अनि हुन्छ नि सफ्ट वाटरहरू सोडा वाटर भन्ने थाहा छ नि सोडा वाटरहरू खानुहुन्छ होइन मोस्टली के कन्टेन गरेको हुन्छ कार्बन डाइअक्साइड यसको CO2 हुन्छ होइन तपाईँलाई थाहा होला मोलिकुलर फर्मुला ओके सोडा के रे कन्टेन गर्यो इफ कार्बन छ भने कार्बन पनि भन्दै हुन्छ तर कार्बन डाइअक्साइड छ भने कार्बन डाइअक्साइड पनि भन्दै हुन्छ ठिक छ ओके अगाडि बढ्छौँ हामी 6 नम्बर क्वेसन विच ग्यास इज युज इन सिगरेट लाइटर हुन्छ नि सिगरेट लाइटर भनेको थाहा छ नि तपाईँहरूलाई लाइटर हुन्छ नि लाइटर जुन हाम्रो लाइटर क्या आगो बाल्ने होइन त्योमा चाहिँ कुन ग्यास युज भएको हुन्छ कुन ग्यास त्यसको भित्र हुन्छ जुन ग्यास हाम्रो घरमा हुन्छ त्यही त ग्यास हुन्छ नि होइन साथीहरू होइन सिम्पल छ त यो लजिक होइन कुन ग्यास हुन्छ हाम्रो एलपिजी ग्यास हुन्छ एलपिजी ग्यासको मैले अर्ग्यानिक बनाउँदाखेरि तपाईँलाई के भनेको थिएँ एलपिजीको ग्यासको भित्र कुन ग्यास हुन्छ भन्नुहोस् त एलपिजी ग्यासको भित्र ब्युटेन हुन्छ ब्युटेन अर आइसोब्युटेन हुन्छ ब्युटेन एन्सर छ भने ब्युटेन लिदिने आइसोब्युटेन छ भने आइसोब्युटेन सो लाइटर सिगरेट लाइटरको भित्र पनि के हुन्छ ब्युटेनै हुन्छ हो कि डोमेस्टिक फ्युल हुन्छ नि होइन डोमेस्टिक फ्युल भनेको एलपिजी ग्यास होइन बुझ्नुभयो ब्युटेन त हुन्छ नि यार होइन ओके अगाडि बढ्छौँ हामी 7 नम्बर क्वेसनमा सिगरेट लाइटर भनेको थाहा भयो नि तपाईँहरूलाई के हो त्यही सिगरेट बाल्ने क्या लाइटर हुन्छ नि त्यसको भित्र कुन ग्यास हुन्छ ब्युटेन हुन्छ क्या जुन तपाईँहरूले घरको खाना बनाउनुहुन्छ नि त्यही ग्यास हुन्छ ठिक छ एलपिजी ग्यासकै हुन्छ ओके विच केमिकल इज युज टु क्लिन द सर्फेस अफ गोल्ड अर्नामेन्ट्स होइन तपाईँहरूको गोल्ड होला हातमा लागेको होइन त्यहाँ फोर भयो भने गोल्ड फोर भयो भने होइन डटी भयो भने गोल्ड होइन तपाईँले कुन यस्तो होइन केमिकलले सफा गर्नुहुन्छ वा तपाईँहरूले ज्वेलरी सपमा गयो भने होइन तपाईँहरूले हेर्न सक्नुहुन्छ कि त्यो अङ्कलहरूले के गरेर हुन्छ नि होइन केमिकलमा हाल्छ निकाल्छ सफा गर्छ होइन त्यो कुन केमिकल हो तपाईँहरूले पढ्नु भयो होला कुन केमिकल हो एक्वारिगिया पढ्नु भयो होला यो त सरले बनाएर तपाईँहरूलाई सिकाउनु पर्नु भयो होला एकदम होइन तपाईँहरूलाई थाहा यो त एक्वारिगिया नआउने होइन कोही छैन होला केमिस्ट्री पढ्ने स्टुडेन्टहरू छ तपाईँहरू केमिस्ट्रीको भविष्य हुनुहुन्छ भने तपाईँहरू सबैलाई थाहा होला एक्वारिगिया भनेको के हो ठिक छ ओके गोल्ड अर्नामेन्ट सफा गर्नको लागि क्लिन गर्नको लागि के गर्नुपर्छ कुन केमिकलको युज हुन्छ एक्वारिगिया कुन रिगिया एक्वारिगिया ठिक छ यो तपाईँहरूलाई याद होला म त्यति धेरै नभनौँ 7 नम्बरको अब जान्छौँ हामी 8 नम्बरको धेरै 500 भन्दा बढी क्वेसन छ साथीहरू टेन्सन नलिनु बिस्तारै पढौँला हामी सबै होइन जो गर्दै पढौँला हाँस्दै रमाउँदै पढौँला होइन के टेन्सन लिन जानु होइन जेम्स चेडविक तपाईँहरूले जेम्स याद गरे पनि हुन्छ होइन सिम्पली न्युट्रोनलाई डिस्कभर गर्ने जेम्स चेडविक ठिक छ अब अगाडि बढ्छौँ हामी त्यसै गरी छ क्वेसन नम्बर 17 अति इम्पोर्टेन्ट क्वेसन यो धेरैचोटि सोधिएको छ दिमागमा राखिहाल्नुहोस् यसलाई ठ्याक्क एटम अफ एलिमेन्ट्स होइन ह्याभिङ सेम एटोमिक नम्बर सेम भएको बट डिफ्रेन्ट एटोमिक मास होइन बट डिफ्रेन्ट मास नम्बर जसरी अक्सिजनको हुन्छ नि 8 को होइन 8 16 भयो एउटा आइसोटप्स 80 होइन यसको 17 भयो एउटा 80 अनि O होइन O भनेको अक्सिजन यो चाहिँ नम्बर एटोमिक नम्बर हो एटोमिक नम्बर तल हुन्छ थाहा छ नि तपाईँलाई एटोमिक मास चाहिँ माथि हुन्छ होइन मास नम्बर माथि हुन्छ अनि एउटा 17 भयो 80 भयो एउटा 16 पनि हो होइन 16 17 बुझ्नुहोस् न दुईवटा आइसोटप सो यसको हेर्नुहोस् त 17 छ के अरे 16 छ 17 छ 16 छ 17 छ हो 16 छ 70 छ होइन यो के डिफ्रेन्स भयो मास नम्बर डिफ्रेन्ट भयो कि भएन सो मास नम्बर चाहिँ डिफ्रेन्ट भएको छ तर एउटै एलिमेन्ट छ कि छैन अक्सिजन नै हो यो दुईवटा होइन अनि एटोमिक नम्बर सेम छ कि छैन 8 छ होइन 8 छ 8 छ सो यो भनेको आइसोटप हुन्छ बुझ्नुभयो एटम्स अफ द एलिमेन्ट ह्याभिङ सेम एटोमिक नम्बर बट डिफ्रेन्ट मास नम्बर के बुझ्नुभयो एटोमिक नम्बर चाहिँ 8 नै हो अक्सिजनको मैले इक्जाम्पल दिइरहेको छु होइन अनि तर एटोमिक मास के हुन्छ मास नम्बर के हुन्छ 16 17 फरक परिदिन्छ क्या सो त्यसलाई भन्छ आइसोटप्स भनेको एटोमिक नम्बर सेम बट डिफ्रेन्ट मास नम्बर ठिक छ अब पढौँ हामी क्वेसन नम्बर 18 मा फ्युरोन युज एज रेफ्रिजिरेन्ट इज केमिकली नोन एज तपाईँहरूलाई थाहा छ रेफ्रिजिरेटरमा जुन फ्युरोन केमिकल युज हुन्छ नि त्यो केमिकली त्यसलाई के भन्छ
CFC भेरी गुड CFC क्लोरोफ्लोरोकार्बन याद छ कि छैन तपाईँहरूले पढ्नु भयो होला विच इज भेरी के अरे विच इज रेस्पोन्सिबल फर डिप्लेसन अफ ओजोन लेयर होइन बुझ्नुभयो सो त्यसैले भन्छु ग्यास के अरे फ्रिजहरू बढी युज नगर्नुहोस् होइन पर्फ्युमहरू बढी युज नगर्नुहोस् होइन सो बुझ्नुभयो क्लोरोफ्लोरोकार्बन CFC बुझ्नुभयो फिरोनलाई होइन हामीले केमिकली CFC पनि भन्छौँ ठिक छ अगाडि बढौँ ओके क्वेसन नम्बर 20 हेर्नुहोस् त साथीहरू तपाईँहरू एकदम सजिलो क्वेसन छ कुनै गाह्रो छैन तपाईँहरूले यादै गराइदिन्छु भनिरहेको छु त होइन यादै गराइदिन्छु तपाईँहरूले भन्नुहुन्छ दाइ यादै हुँदैन मलाई त होइन अब याद हुँदैन किन याद हुँदैन भन्नु एउटा कुरा सपोज म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु हुन्छ इक्जाम्पल के दिएँ तपाईँहरू फर्स्ट कलेज लाइफको फर्स्ट डे जानुभएको छ ठिक छ कलेजमा यो इमेजिन गर्नु है एकचोटि आँखा बन्द गरेर कलेज डेको फर्स्ट डेमा रिमेम्बर गर्नु त के भएको थियो कसैको नाम याद थियो तपाईँहरूलाई कसैको नाम याद थियो एकजनाको थियो सर होइन हो त्यो तपाईँको फेभरेट थियो त्यसैले तपाईँको नाम याद त्यसलाई त्यसको नाम याद भयो होइन तर कसै धेरैजनाको याद के अरे धेरैजनाको नाम याद थियो तपाईँहरूलाई थिएन एक वा दुईजनाको नाम याद होला फेस याद होला दुईजनाको एकजनाको हो तर कसैको केही याद थियो थिएन किन याद थिएन किनकि त्यसलाई तपाईँहरूले कहिले हेर्नु भएको थिएन त्यसैले याद भएन फर्स्ट टाइम हेर्नु भएको थियो होइन मान्छेलाई त्यो मान्छेलाई होइन सो तपाईँहरूलाई यादै भएन तर भोलिपल्ट जानुभयो 2-4जनाको अझै याद भयो नाम फेरि पर्सिपट्टि जानुभयो त्यस्तै रेगुलर भएपछि लगभग 1 महिनाको भित्रमा तपाईँहरूले त सबैको डिटेल खाता खोलिसक्नु भएको थियो सबैको होइन 1 महिनाको भित्र तपाईँलाई सबैको नाम याद थियो कि थिएन होइन तर फर्स्ट डेमा त्यही मात्र एउटा केटीको नाम याद होला होइन अनि केटीहरूलाई चाहिँ केटाको नाम एउटा मात्रको फेरि भन्छु धेरैको होइन एउटा वा दुईवटा क्या याद थियो होला त्यसै गरी सेम कुरा यहाँ हाम्रो पनि मेन्टालिटीमा हुन्छ क्या तपाईँहरूले त्यो क्वेसनलाई 2-3 चोटि सेम हेर्नुभयो होइन 2-3 चोटि क्वेसनलाई त्यही क्वेसनलाई हेर्नुभयो कहीँ होइन अनि त्यही 2-3 चोटि तपाईँहरूले त्यही क्वेसनलाई सल्भ गर्नुभयो भने म भन्छु यो 100% फ्याक्टुअल कुरा हो तपाईँहरूले 200% म फ्याक्टमा भन्न सक्छु यो कुरा तपाईँहरूले 200% लिएर भन्न सक्छु क्या तपाईँहरूले 2-3 वा 3 चोटि कुनै क्वेसनलाई हेर्नुहोस् होइन त्यो यादै हुन्छ दिमागमा बस्छ मेरो कुरा बुझिराख्नु छ सो त्यसैले के यो भिडियोलाई फेरि रिहेर्नुहोस् क्या होइन 2-3 दिनपछि फेरि रिहेर्नुहोस् होइन अनि बल्ल याद हुन्छ बुझ्नुभयो मेरो यो फ्याक्ट हो साँच्चै म खुद रियलाइज गरेको कुरा हो तपाईँहरूलाई जोक लागिरह होला होइन केटाहरू त मकै होला होइन कोही अर्को दुनियाँमा पुगिसक्यो हो यार त्यस्तो थियो त होइन सो यहाँ हेर्नुहोस् हेलो दिमाग यहाँ हेलो क्वेसन नम्बर 20मा जाऊँ दिमाग आयो ध्यान आयो सबैको यहाँ हेलो कसैको अझै पनि यहाँ छैन कोही त अहिले पनि सम्झेर बसिरहेको छ तिनीहरूलाई ओके यहाँ हेर्नुहोस् हेलो ओके नेम द ओन्ली वान मेटल के अरे ओन्ली वान मेटल विच सो द प्रपर्टी अफ लुस्चर भनेको कसलाई थाहा छ नन मेटल होला सर सायद NON नन मेटल वान मेटल होइन नन मेटल नेम द ओन्ली नन मेटल है विच सो द प्रपर्टी अफ लुस्चर कुन यस्तो जेनरली मेटलमा चाहिँ लुस्चर क्यारेक्टरिस्टिक हुन्छ है मेटलहरू चाहिँ लुस्चर प्रपर्टी सो गर्छ तर यहाँ नन मेटल पनि आइदियो जसले चाहिँ लुस्चर सो गर्छ क्या लुस्चर भनेको चम्किन्छ नि त्यो होइन हामीले हेर्छौँ नि होइन त्यो घाम उदायो भने चम्किन्छ क्या होइन सो लाइक चम्किन्छ क्या त्यो नन मेटल छ तर चम्किन्छ कुन हो आयोडिनसँग एउटा नन मेटल हो तर योसँग यस्तो प्रपर्टी हुन्छ कि चम्किन्छ लुस्चर भनेको चम्किन्छ याद गर्नुहोस् दिमागमा लुस्चर भनेको चम्किन्छ एउटा ओन्ली वान नन मेटल हु हेभ लुस्टर प्रपर्टी विच हेज लुस्टर प्रपर्टी ठिक छ हु भन्न आएको छ ओके बुझ्नुभयो सो 20 नम्बरको फिनिस भयो कुनसँग छ चम्किने प्रपर्टी आयोडिनसँग छ होइन तपाईँहरूको क्लासमा कोही धेरै चम्किरा हुन्छ नि एच केटाहरू त मकै को चम्किन्थ्यो तपाईँहरूको क्लासमा धेरै ओके यहाँ हेर्नुहोस् कहाँ जानुभयो हेलो 20 हो 20 दुईचोटि रिपिट भएको छ ल 20 नै मानौँ यसलाई पनि नेम द ओन्ली नन मेटल्स होइन ओन्ली नन मेटल्स विच इज गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हेर्नुहोस् त नेम अब फेरि अर्को क्वेसन छ नेम द ओन्ली नन मेटल्स एउटा यस्तो नन मेटल विच इज अ गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी होइन एउटा कुन यस्तो मेटल हो होइन जुन नन मेटल हो कुन यस्तो नन मेटल है फेरि मेटल होइन नन मेटल हो जो चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्छ याद राख्नुहोस् धेरैचोटि सोध्छ ग्राफाइट के हो ग्राफाइट यसको कुन हाइब्रिडाइजेसन हुन्छ sp2 हाइब्रिडाइजेसन हुन्छ हुन त मैले अर्ग्यानिक केमिस्ट्रीमा यो क्वेसन सोधिसकेको छु तपाईँहरूलाई गएर हेर्नुहोस् अर्ग्यानिक केमिस्ट्रीको अल टुगेदर भिडियो ठिक छ ओके नेम द ओन्ली नन मेटल विच इज गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी ग्राफाइट बुझ्नुभयो एउटा यस्तो नन मेटल हो त्यो चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गरिदिन्छ नन मेटल इलेक्ट्रिसिटी कन्डक्ट छ यो त गजब भयो नि होइन ल अब 21 को नम्बरको क्वेसन हेरौँ इफ एलिमेन्ट्स सो बोथ द प्रपर्टी अफ मेटल एन्ड नन मेटल इट इज नोन एज इज कल्ड के भन्नुहोस् त
एलिमेन्टले बोथ प्रपर्टी सो गर्यो मेटलको अनि नन मेटलको। तपाईँहरूलाई थाहा छ यो मेटलोइड हैन बिचको मेटल नन मेटल अनि यो बिचको मेटलोइड थाहा छ। मेटलोइड भनेको इक्जाम्पलहरू सिलिकन भयो हैन, जर्मेनियम भयो, इक्जाम्पल तपाईँलाई थाहा छ हैन। सो अगाडि गरौँ क्वेसन नम्बर 22। वाइ सोडियम लिक्विड के मैले के भने वाइ सोडियम लिक्विड इज युज फर द हिट ट्रान्सफरिङ मिडियम इन न्युक्लियर रियाक्टर। हिट ट्रान्सफरिङ मिडियम किन सोडियम लिक्विडलाई युज गरिन्छ न्युक्लियर रियाक्टरमा? न्युक्लियर जुन रियाक्टर हुन्छ नि हैन, त्योमा चाहिँ हिट ट्रान्सफर गर्नको लागि सोडियम लिक्विड युज गरिएको हुन्छ। किन? यो क्वेसन 3 चोटि सोधिएको छ। गएर किताब पल्टाउनुहोस्, केयुको है, सायद केयुको होला। ओके, बिकज सोडियम हैज अ हाई स्पेसिफिक हिट। के हुन्छ अरे? सोडियमसँग हाई स्पेसिफिक हिट हुन्छ। सोडियमसँग के हुन्छ? सोडियम हैज अ हाई स्पेसिफिक हिट। बुझ्नुभयो? स्पेसिफिक हिट केपिसिटी उसँग हाई हुन्छ अरे। ठिक छ, अगाडि बढ्छु म। 23 नम्बर क्वेसन हेर्नुहोस् साथीहरू। वाट इज द इफेक्ट अफ टेम्परेचर अन द कन्डक्टिभिटी अफ मेटल? कन्डक्टिभिटी है, टेम्परेचर इन्क्रिज गर्यो भने हैन, इफेक्ट अफ टेम्परेचर हामीले टेम्परेचर इन्क्रिज गर्यो भने वा डिक्रिज गर्यो भने वाट इज द इफेक्ट अफ टेम्परेचर अन कन्डक्टिभिटी अफ मेटल? टेम्परेचरको के इफेक्ट पर्छ? इट डिक्रिजेस हैन, इट डिक्रिजेस। ठिक छ, इट डिक्रिजेस। कन्डक्टिभिटीमा के असर पार्छ? इट डिक्रिजेस। के डिक्रिज भइदिन्छ? कन्डक्टिभिटी डिक्रिज भइदिन्छ मेटलको। बुझ्नुभयो? कन्डक्टिभिटी डिक्रिज भइदिन्छ मेटलको। वाट इज द इफेक्ट अफ टेम्परेचर अन कन्डक्टिभिटी अफ मेटल्स? इट डिक्रिजेस। ठिक छ, कन्डक्टिभिटी डिक्रिज भइदिन्छ। ठिक छ, अगाडि बढ्छु म। 24 नम्बर क्वेसन हेर्नुहोस् त। वाट इज द भ्यालु अफ इलेक्ट्रोन? यो त सबैलाई थाहा होला, यो थाहा नभएको त स्टुडेन्टै हुँदैन ल। 1.6 × 10⁻⁻19 कोलुम हैन, और माइनस अगाडि थपिदिनुस्, मतलब छैन। ठिक छ, बुझ्नुभयो? वाट इज द भ्यालु अफ इलेक्ट्रोन्स? भ्यालु अफ इलेक्ट्रोन्स हैन, बुझ्नुभयो? 1.6 × 10⁻⁻19 कोलुम, 1.6 × 10⁻⁻19 कोलुम। यो यादै होला तपाईँहरूलाई हैन। धेरै मेहनत गरेर यो क्वेसन ल्याएको छु या साथीहरू, तपाईँहरूले विश्वासै गर्नुहुन्न कि मलाई 28 भन्दा बढी आवर लाग्यो। अब डिस्क्रिप्सन गर्नमा कति घन्टा लाग्छ थाहा हुँदैन। यहाँ हेर्नुहोस् 5 नम्बर क्वेसन हेर्नुहोस् त साथीहरू। टु डिटेक्ट हैन द ग्यास लिकेजिङ वाट इज द एडेड टु द डोमेस्टिक एलपिजी ग्यास? डोमेस्टिक एलपिजी भनेको चाहिँ घरमा युज हुने एलपिजी जुन ग्यास हुन्छ नि हैन, लिक्विफाइड पेट्रोलियम ग्यास जुन चाहिँ हैन खासै त अर्डरलेस हुन्छ, तर त्यसमा कुनै यस्तो केमिकल मिलाइन्छ हैन जुनबाट अर्डर दिन्छ क्या, जुनले हामीले थाहा पाउन सक्छौँ हैन। जसरी ग्यास लिकेज तपाईँको घरमा भयो भने तपाईँले सुँगेर थाहा पाइदिनुहुन्छ कि हुँदैन? ओहो ग्यास लिकेज भइरहेछ भने थाहा हुन्छ तपाईँहरूलाई हैन। सो यस्तो कुन केमिकल त्यसमा मिलाइएको हुन्छ भन्नुहोस् त? याद गर्नुहोस्, यो धेरैचोटि सोधिएको छ। अर्ग्यानिक केमिस्ट्रीको यो क्वेसन हो, धेरैचोटि सोधिएको छ, यो 3 चोटि सोधिएको छ। हुन त मैले अर्ग्यानिक केमिस्ट्रीमा पनि सेम क्वेसन राखेको छु। के हो ल भन्नुहोस् त? थायो इथोनोल। के हो? थायो इथनोल। अनि वा यसलाई अर्को पनि भन्छ, के भन्छ यसलाई? इथाइल मर्स क्याप्टेन। बुझ्नु? मर्स क्याप्टेन हैन, MERCAPTAN हैन, मर्स क्याप्टेन। यसलाई यो नामले धेरै फेमस छैन, यही नामले धेरै फेमस छ साथीहरू। यो नामले धेरै फेमस छ, थायो इथनोल। ठिक छ, इथेनोल। ओके, बुझ्नुभयो? एकदम ओके। 25 भन्दा 26 नम्बर क्वेसन थियो, तर 25 नै छ। ओके, अलिकति मिस्टेक हुन्छ, नम्बरिङमा मिस्टेक छ, केही छैन हैन। ल के गर्ने त अहिले? यो गर्ने कि ल एउटा क्वेसन अझै गर्नु, यहाँसम्म हामी आज गर्ने हैन, अनि त्यसपछि नेक्स्ट भिडियोमा अर्को गर्ने, अर्को यहाँबाट स्टार्टिङ हुन्छ। ठिक छ। नेम द केमिकल विच इज रेस्पोन्सिबल फर द स्टिमुलेसन अफ द टियर्स ग्ल्यान्ड्स बाई द ओनियन। हामीले ओनियन काट्यो भने, प्याज काट्यो भने तपाईँलाई थाहा होला आँखाबाट के हुन्छ? आँसु आउँछ हो, आँखाबाट आँसु आउँछ। त्यो के को कारण हो? ओनियनको भित्र के हुन्छ? यस्तो कुन केमिकल हुन्छ, कुन एलिमेन्ट हुन्छ हैन, त्यसको कारण हाम्रो आँखाबाट के हुन्छ? आँसु झर्न थाल्छ। कुन यस्तो केमिकल हुन्छ भन्नुहोस् त? कुन यस्तो केमिकल छ? सल्फर हुन्छ। बुझ्नुभयो? सल्फाइड। बुझ्नुभयो? सल्फर हुन्छ। सल्फरको कारणले हाम्रो आँखाबाट आँसु आउँछ। तपाईँहरूले कुनै पनि एक्सपेरिमेन्ट गर्नु भएको छ होला सल्फर रिलेटेड हैन, तपाईँको सरले भन्नुहुन्छ नि हैन, हाम्रो आँखाबाट सबैजना राम्ररी अलिकति आँखा सानो पार्नुहोस् हैन, किनकि सल्फरले आँखाबाट आँसु निकाल्छ हैन। सो यसरी भन्नुभयो होला हैन, हाम्रोमा त भन्नुभएको थियो। सो 25 नम्बर क्वेसन पनि यही खतम हुन्छ सिधो हैन। यति याद गर्नुहोस् हैन, सल्फर याद गरेर राख्नुहोस्। ठिक छ, म तपाईँहरूले एउटा दुईटा अब क्वेसन सोध्छु। ठिक छ, तपाईँहरूले आन्सर दिनुपर्छ। तपाईँहरूलाई याद छ कि छैन भनेर सोध्छु है म। ठिक छ, ल एउटा क्वेसन म यो हटाइदिन्छु अब। कुन एउटा विच ल है, यो टेस्टमा जो पास भयो नि त्यसलाई 25 वा 26 वटा क्वेसन यादै भयो कि? यति बुझ्नुहोस्, याद भइसक्यो, दिमागमा सबै बसिसक्यो। ल क्वेसनको एन्सर दिनुहोस् है मलाई। विच इज द ओन्ली मेटल हैन, विच इज द ओन्ली मेटल हैन एट रुम टेम्परेचर फाउन्ड इन लिक्विड स्टेट? ल भन्नुहोस् मलाई, लिक्विड स्टेटमा कुन यस्तो मेटल फाउन्ड हुन्छ? मेटल लिक्विड स्टेटमा फाउन्ड हुने मेटल, ल भन्नुहोस्। एट रुम टेम्परेचर
कुन यस्तो मेटल छ ल भन्नुहोस्। हो भेरी गुड, सबजना मेर्क्युरी भनेर चल सबजना मेर्क्युरी भनेर लेख, भेरी नाइस। वा कमेन्ट गर्नुहोस् दाइ मैले त रङ गरिदिएँ होइन, यसरी पनि कमेन्ट गर्न सक्नुहुन्छ। ओके, त्यसै गरी सफ्ट वाटर एन्ड सोडा वाटर मस्टली कन्टेन के, छिटो भन्नुहोस्। सोडा वाटर वा सफ्ट वाटरमा के हामीले धेरै पाउँथ्यौँ, मैले के भनेको थिएँ कार्बन पनि हुन्थ्यो, तर मैले एन्सरमा के लेखेको छु त्यहाँ, भेरी गुड कार्बन डाइअक्साइड, भेरी नाइस। तपाईँहरूले केही त बुझ्नु भएको छ, ठिक छ। हेलो म यहीँ छु, टेन्सन नलिनुहोस् होइन, म यहीँ छु। ओके, विच ग्यास इज युज इन सिगरेट लाइटर, सिगरेट लाइटरको भित्र कुन ग्यास युज हुन्थ्यो भन्नुहोस् त। हाम्रो घर एलपिजी ग्यास केबाट बनेको हुन्छ, ब्युटेन र आइसोब्युटेनबाट बनेको हुन्छ हो। भनेपछि सिगरेट लाइटरमा कुन ग्यास हुन्थ्यो, ब्युटेन ग्यास हुन्थ्यो, यस एक्ज्याक्टली ब्युटेन ग्यास हुन्थ्यो, भेरी नाइस। अब एउटा लास्ट क्वेसन होइन, फिरोन युज एज रेफ्रिजिरेटर इज केमिकली नोन एज, फिरोन जुन हुन्थ्यो नि, म भनेको थिएँ फिरोन होइन, फिरोन युज एज अ रेफ्रिजिरेटर इन केमिकली नोन एज, रेफ्रिजिरेटरमा युज हुने जुन फिरोन थियो नि त्योलाई केमिकली हामीले के भन्थ्यो, कुन ग्यास। ओके भन्नुहोस् फास्ट। ओके सबैको आइरहेछ, ओके कसैको आएन। CFC जसले ओजन लेयर डिप्लेसन गर्छ नि हो त्यसलाई भन्छ। ओके आजको लागि साथीहरू यति नै, नेक्स्ट पार्टमा पक्कै पनि योभन्दा पनि रमाइलो तरिकाले हामी पढ्नेछौँ, ठिक छ। अहिलेको लागि बाई बाई। भिडियो मन पऱ्यो भने पक्का तपाईँको सपोर्ट आउनेछ मलाई थाहा छ। इफ तपाईँले केही बुझ्नु भयो भने कमेन्ट बक्समा गएर होइन तपाईँ आफ्नो कमेन्ट दिनुहोस् होइन, वा मेरो मोटिभेसनको लागि एउटा सानो मोटो मिठो होइन, मोटो भन्नु छ मिठो कमेन्ट पक्कै पनि छोड्नुहुन्छ भनेर आशा गरेको छु। बाई बाई।